नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2079 साल फागुन महिनाको 23 गते मंगलबार, तदनुसार 7 मार्च सन् 2023 नेपाल सम्वत 1143। कार्यक्रम अखबारमा पहिलो समाचार लिँदैछौं गोरखापत्रबाट। माओवादी जनयुद्धकालीन मुद्दा संक्रमणकालीन न्याय प्रक्रियामै टुंगिनुपर्छ। प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको भनाईलाई गोरखापत्रले मुख्य समाचार बनाएको छ। संक्रमणकालीन न्याय निरूपणका लागि सरकारले गृह कार्य गरिरहेका बेला सर्वोच्च अदालतले रिट दायर गर्न आदेश दिएपछि राजनीतिक दलहरू गम्भीर छलफलमा जुटेका छन्। प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई विपक्षी बनाइएको रिट दायर गर्न सर्वोच्चको आदेश आएपछि राजनैतिक दलहरू संक्रमणकालीन न्याय निरूपण सम्बन्धी काम कार्यवाहीको समीक्षामा जुटेका हुन्। राजनैतिक दलहरूले तत्कालीन माओवादी जनयुद्धको विषयमा उठेका सवाल र संक्रमणकालीन न्याय प्रक्रियाकै आधारमा सुल्झाउनु पर्नेमा जोड़ दिएका छन्। साथै यसलाई सर्वोच्च अदालतको सहयोगी भूमिका हुने दलहरूले विश्वास व्यक्त गरेका छन्। प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूले तत्कालीन माओवादी जनयुद्धका सवालमा उठेका विषयको संक्रमणकालीन न्याय प्रक्रियाकै आधारमा समाधान गर्नुपर्ने बताउनु भएको छ। कांग्रेस नेता रमेश लेखकले संक्रमणकालीन न्यायको सन्दर्भमा विभिन्न कोणबाट कुरा आए पनि माओवादीको 10 वर्षे जनयुद्धमा भएका घटनालाई तार्किक निष्कर्षमा पुर्याउनु पर्नेमा जोड़ दिनुभयो। वहाँले भन्नुभयो, सरकारले संक्रमणकालीन न्यायलाई सम्बोधन गर्न आवश्यक तयारी गरिरहेको छ। हामी गम्भीर ढंगले छलफलमा छौं, त्यसैले यो विषय संसदको यस अधिवेशनबाट टुंग्याइनेछ। त्यसै गरी एमाले उपमहासचिव प्रदीप गेवालीले संक्रमणकालीन न्यायकै प्रक्रियाबाटै जानुपर्छ भन्ने पक्षमा आफ्नो पार्टी रहेको प्रश्न पार्नुभयो। वहाँले पुष 10 गते गठन भएको माओवादी एमालेको सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रममा पनि संक्रमणकालीन न्यायको विषय 6 महिनाभित्र टुंग्याइने भनिएको स्मरण गर्नुभयो। वहाँले भन्नुभयो, पटक पटक अवसर आउँदा पनि कांग्रेस र माओवादी साथीहरूले त्यो प्रक्रिया टुंग्याउन अग्रसर देखिनु भएन, ढिलाइ गर्ने कारणै थिएन। त्यसै गरी माओवादी केन्द्रका महासचिव देव प्रसाद गुरूङले विस्तृत शान्ति सम्झौताको मर्म अनुसार अघि बढ़नको विकल्प नभएको बताउनु भएको छ। माओवादी जनयुद्धकालीन मुद्दा संक्रमणकालीन न्याय प्रक्रियामै टुंगिनुपर्छ। प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूको भनाईलाई गोरखापत्रले मुख्य समाचार बनाएको छ। अदालतलाई नधम्क्याउन माओवादीलाई आग्रह शीर्षक दिँदै कान्तिपुरले भित्री पृष्ठमा खबर छापेको छ। द्वन्द्व पीड़ित र अधिकारवादीले सर्वोच्च अदालतलाई नधम्क्याउन माओवादीलाई आग्रह गरेका छन्। मानवाधिकारको रक्षा गर्नुपर्ने जुनसुकै मामिलामा अदालत प्रवेश गर्न सक्ने पनि उनीहरूले बताएका छन्। अदालतलाई नधम्क्याउन माओवादीलाई आग्रह, कान्तिपुरको भित्री पृष्ठको खबर हो यो। कांग्रेसलाई उचालेर मध्यावधिको पासो थाप्ने तयारीमा एमाले नेपाल समाचार पत्रको मुख्य समाचार हो यो। संसदको दोस्रो ठूलो दल नेपाल कम्युनिष्ट पार्टी एमाले पहिलो दल नेपाली कांग्रेसलाई उचालेर मध्यावधि निर्वाचनको पासो थाप्ने तयारीमा छ। एमाले माओवादी सहितको 7 दलीय सत्ता गठबन्धन तोडेर कांग्रेस सहित 8 दलको नयाँ गठबन्धन बनेसँगै एमाले कांग्रेसलाई प्रधानमन्त्रीको प्रलोभन देखाउँदै मध्यावधिको पासो थाप्ने दाउमा लागेको हो। कांग्रेसलाई उचालेर मध्यावधिको पासो थाप्ने तयारीमा एमाले नेपाल समाचार पत्रले मुख्य खबर बनाएको छ। प्रदेश सत्ता हेरफेर तयारी शीर्षकमा कान्तिपुरको अग्रपृष्ठमा खबर छ। राष्ट्रपति निर्वाचनमा बनेको 8 दलीय गठबन्धन सत्ता समीकरणतर्फ उन्मुख हुँदै गर्दा प्रदेश सरकार फेरबदलको तयारी शुरू भएको छ। गठबन्धन दलहरू राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनपछि केन्द्रमै शक्ति बाँडफाँड गरेर प्रदेश सरकारको नेतृत्व परिवर्तन र पुनर्गठन गर्ने योजनामा रहेका छन्। एमालेका मुख्यमन्त्री
भएका प्रदेशमा गठबन्धनमा रहेका दलहरूले समर्थन फिर्ता लिने रणनीति बनाएका छन्। कोशी, गण्डकी र लुम्बिनी प्रदेशमा एमालेका मुख्यमन्त्री रहेका छन्। ती प्रदेशमा 8 दलीय गठबन्धनका माओवादी, जसपा, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीले समर्थन गरेका छन्। चारवटै दलले समर्थन फिर्ता लिएपछि सरकार अल्पमतमा पर्छ र संविधान अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। कोशी प्रदेशका माओवादी संसदीय दलका नेता इन्द्र बहादुर आङबोले केन्द्रीय राजनीतिमा आएको परिवर्तनको असर स्वाभाविक रूपमा प्रदेशमा पनि पर्ने बताउनुभयो। कसरी जाने भन्ने बारेमा हामीले अहिले नै छलफल चलाएका छैनौं। राष्ट्रपति निर्वाचनपछि सरकारलाई दिएको समर्थन फिर्ता लिएर नयाँ सत्ता समीकरणमा जानुपर्ने अवस्था आउन सक्छ, वहाँले भन्नुभयो। प्रदेश सत्ता हेरफेर तयारी कान्तिपुरको अग्रपृष्ठको समाचार हो यो। भ्रष्टाचार मुद्दामा 3 मेयर र 1 अध्यक्ष सहित 13 जनप्रतिनिधि निलम्बित। नयाँ पत्रिकाले अग्रपृष्ठमा प्राथमिकताका साथ खबर छापेको छ। जनमत पाएर चुनाव जित्नु जति कठिन छ त्यति नै गाह्रो छ पदीय मर्यादामा रहन सक्नु। निर्वाचित भएको 1 वर्ष नबित्दै पदीय मर्म र आचरण भुलेर अनियमिततामा संलग्न 3 मेयर र 1 पालिका अध्यक्ष पद तथा अधिकार अभ्यास गर्नबाट वञ्चित भएका छन्। आर्थिक अनियमिततामा संलग्न अभियोगमा वडाध्यक्ष र वडा सदस्य गरी थप 9 जनप्रतिनिधि पनि निलम्बनमा छन्। सप्तरीको शम्भुनाथ नगरपालिकाका मेयर जितेन्द्र प्रसाद गुप्ता र राजविराज नगरपालिकाका मेयर भीमराज यादव तथा रौतहटको फतुवा विजयपुर नगरपालिकाका मेयर गोपाल राय यादव निलम्बनमा पर्नु भएको हो। त्यस्तै कैलालीको मोहन्याल गाउँपालिकाका अध्यक्ष देवीदत्त उपाध्याय पनि निलम्बनमा पर्नु भएको छ। भ्रष्टाचार मुद्दामा 3 मेयर र 1 अध्यक्ष सहित 13 जनप्रतिनिधि निलम्बित। नयाँ पत्रिकाले अग्रपृष्ठमा प्राथमिकताका साथ खबर बनाएको छ। यसैगरी ट्रमाको एम्बुलेन्स खरिदमा मिलेमतो रहेको सतर्कताको ठहर अख्तियारमा फाइल पठाइयो। प्राविधिक स्पेसिफिकेशन तयारी, मूल्याङ्कन र एम्बुलेन्स प्राप्तिको रिपोर्ट बनाउने व्यक्ति एउटै। नयाँ पत्रिकाले मुख्य खबर बनाएको छ। राष्ट्रिय चिकित्सा विज्ञान प्रतिष्ठान अन्तर्गतको राष्ट्रिय ट्रमा सेन्टरको एम्बुलेन्स खरिदमा मिलेमतो देखिएको छ। झण्डै 90 लाखको एम्बुलेन्स खरिदको प्राविधिक स्पेसिफिकेशन तयारी, मूल्याङ्कन र एम्बुलेन्स खरिदपछि प्राप्तिको रिपोर्ट बनाउने प्रक्रियामा एउटै व्यक्ति संलग्न छन्। मिलेमतो देखिएपछि राष्ट्रिय सतर्कता केन्द्रले कार्यवाहीका लागि अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई सिफारिश गरेको छ। ट्रमाको एम्बुलेन्स खरिदमा मिलेमतो रहेको सतर्कताको ठहर अख्तियारमा फाइल पठाइयो। प्राविधिक स्पेसिफिकेशन तयारी, मूल्याङ्कन र एम्बुलेन्स प्राप्तिको रिपोर्ट बनाउने व्यक्ति एउटै। नयाँ पत्रिकाको मुख्य समाचार हो यो। सरकारको गैर जिम्मेवारीपनको हद, संघीयताको मर्म अनुरूपको प्रशासन कानून नै बन्न सकेन, राजधानीले मुख्य खबर बनाएको छ। मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था आएको 7 वर्ष भइसकेको छ। 2072 साल 3 असोजमा संविधान जारी भएर संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भए पनि स्थायी सरकारका रूपमा रहेको निजामती प्रशासन हाँक्ने मुख्य कानून हालसम्म बन्न सकेको छैन। गणतन्त्र ल्याउन सफल भयौं भनेर नथाक्ने शासककै गैर जिम्मेवारीपनका कारण 7 वर्षदेखि पुरानै निजामती ऐन अनुसार यहाँको प्रशासन सञ्चालन हुन बाध्य छ। सबैजसो सरकार सो ऐन ल्याउन पूर्ण रूपमा असफल हुँदै आएका छन्। सरकारको गैर जिम्मेवारीपनको हद, संघीयताको मर्म अनुरूपको प्रशासन कानून नै बन्न सकेन, राजधानीको मुख्य खबर हो यो। राष्ट्रिय परिचय पत्रका लागि थपिए स्थान शीर्षकमा गोरखापत्रले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार बनाएको छ। सरकारले देशभरका नागरिकलाई काठमाण्डुबाट समेत राष्ट्रिय परिचय पत्रको आवेदन दिन पाउने व्यवस्था गरेको छ। राष्ट्रिय परिचय पत्र आवेदन र वितरण प्रक्रिया छिटो छरितो रूपमा सञ्चालन गर्न सरकारले उपत्यकाभित्र थप 5 वटा स्थान तोकेको हो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक कृष्ण पौडेलका अनुसार राष्ट्रिय परिचय पत्रको आवेदन तथा वितरणलाई तीव्रता दिन उपत्यकाभित्र 5 वटा स्थानमा 27 वटा स्टेशन तोकिएका
छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँ र जिल्ला प्रशासन कार्यालय ललितपुरका साथै नारायणहिटी दरबार परिसर, राष्ट्रिय सभागृह र सिंहदरबार स्थित विभागको केन्द्रीय कार्यालयमा आवेदन दिन सकिनेछ। राष्ट्रिय परिचय पत्रका लागि थपिए स्थान गोरखापत्रको अग्रपृष्ठको खबर हो यो। मुलुकलाई 20.5 खर्ब ऋणको भार नागरिकको मुख्य समाचार रहेको छ। मुलुकको सार्वजनिक ऋण वर्षेनी बढ़दै गएको छ। चालू आर्थिक वर्ष 2079-80 को माघसम्म सरकारलाई ऋणको दायित्व करिब 20.5 खर्ब रूपियाँ पुगेको छ। ऋणको दायित्व बढ़दै गएपछि मुलुकको अर्थतन्त्रमा चुनौती थपिएको विज्ञले बताएका छन्। असार यता 7 महिनाको अवधिमा सार्वजनिक ऋण करिब 32 अर्ब रूपियाँ बढ़ेको छ। माघ मसान्तसम्म सरकारको ऋण बढ़ेर 20 खर्ब 43 अर्ब 33 करोड़ रूपियाँ पुगेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। यसमा आन्तरिक ऋण 9 खर्ब 96 अर्ब रूपियाँ र वैदेशिक ऋण 10 खर्ब 47 अर्ब 31 करोड़ रूपियाँ रहेको छ। मुलुकलाई 20.5 खर्ब ऋणको भार नागरिकको मुख्य खबर हो यो। अखाद्य चामल भन्सार पास हुँदैन कारोबारको मुख्य समाचार छ। विश्व खाद्य कार्यक्रम WFP ले नेपालको पश्चिमी क्षेत्रमा अनुदान स्वरूप वितरण गर्न ल्याएको चामल अखाद्य फेला परेपछि नेपालगंज भन्सारले भन्सार पास नगर्ने भएको छ। विश्व खाद्यले इटालीबाट ल्याएको 54,000 किलो चामल नेपालगंजमा परीक्षण गर्दा कुहिएको फेला परेको थियो। भन्सार कार्यालयले परीक्षणमा अखाद्य फेला परेकाले विश्व खाद्यको चामललाई भन्सार पास अर्थात क्लियरेन्सको अनुमति नदिने जानकारी दिएको छ। चामल करिब 1 महिनादेखि भन्सार परिसरमा थन्किएको छ। WFP चामल प्रकरण अखाद्य चामल भन्सार पास हुँदैन कारोबारले मुख्य समाचार बनाएको छ। संक्रमणकालीन न्याय व्यवस्थाका 16 वर्ष कान्तिपुरको मुख्य समाचार हो यो। राज्य पक्ष र तत्कालीन विद्रोही माओवादी बीच सशस्त्र द्वन्द्वका क्रममा भएका मानव अधिकारको गम्भीर उल्लंघन तथा मानव अधिकार विरूद्धको अपराधका घटनालाई संक्रमणकालीन न्यायिक प्रक्रियाबाट सम्बोधन गर्ने गरी 2063 मंसिर 5 मा विस्तृत शान्ति सम्झौता भएको थियो। सम्झौतामा दुवै पक्षद्वारा बेपत्ता पारिएका र मारिएकाको नाम, थर र ठेगाना 60 दिनभित्र सार्वजनिक गरी परिवारजनलाई जानकारी दिने उल्लेख थियो। सम्झौताको 16 वर्ष पुग्यो तर न्यायिक प्रक्रिया अगाडि बढ़न सकेको छैन। संक्रमणकालीन न्याय व्यवस्थाका 16 वर्ष कान्तिपुरको मुख्य खबर हो यो। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ कार्यक्रम अखबार। अब केही बेर विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात CUG सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि CUG मा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा CUG सेवा लागू गरिसकेको छ। CUG मा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा SMS गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग छोटकरीमा। राष्ट्रपति निर्वाचन मौन अवधि शुरू, गोरखापत्रले अग्रपृष्ठमा खबर बनाएको छ। राष्ट्रपति निर्वाचनका लागि आज मध्यरातीदेखि मौन अवधि हिजो रातीदेखि मौन अवधि शुरू भएको छ। निर्वाचन आयोगले उम्मेद्वार तथा राजनीतिक दलको प्रचार प्रसार निषेध हुने गरी मौन अवधि गैरातीदेखि लागू गरेको जनाएको छ। निर्वाचन अधिकृतको कार्यालयका सहायक निर्वाचन अधिकृत अमृता भण्डारीले राष्ट्रपति पदको मतदानसम्मका लागि मौन अवधि कायम गरिएको जानकारी दिनुभयो। मतदान फागुन 25 गते बिहीबार हुनेछ। निर्वाचन आचार संहिता 2079 अनुसार निर्वाचनलाई स्वच्छ, निष्पक्ष, विश्वसनीय बनाउन मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्मको
अवधिमा मौन अवधि शुरू हुनेछ। राष्ट्रपति निर्वाचन मौन अवधि शुरू, गोरखापत्रको अग्रपृष्ठको खबर हो। यो पुलको काम अलपत्र छोड़ी पूर्व मन्त्री पाण्डेको कम्पनी सम्पर्कविहीन शीर्षकमा नागरिकले अग्रपृष्ठमा समाचार बनाएको छ। दक्षिणी भोजपुरको लाइफलाइन मानिएको उदयपुरको मैनामैनी र भोजपुरको चुहार जोड्ने दुधकोशी नदीमाथि मोटरेबल पुल शिलान्यास हुँदा स्थानीय ज्यादै खुशी भएका थिए। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको सो पुल तेस्रो वर्ष लागिसक्दा पनि नबन्दा स्थानीयको खुशी निराशामा परिणत भएको छ। पुलको दुवैतिर थोरै मात्र पिलर उठाएर ठेकेदार कम्पनी गायब छ। तोकिएको समयमा काम सम्पन्न नगरे पनि कम्पनीलाई फेरि 1 वर्ष म्याद थपियो, तर 6 महिना बितिसक्दा पनि फिल्डमा निर्माणको काम अघि बढ़ेको छैन। अहिले भोजपुरका जनतामा निराशा र आक्रोश मात्रै छैन, ठेकेदार कम्पनी नै सम्पर्कविहीन भइदिँदा निर्वाचित जनप्रतिनिधि जनतालाई जवाफ दिन नसक्ने अवस्थामा छन्। यो पुल प्रदेश सरकार अन्तर्गत यातायात पूर्वाधार निर्देशनालयबाट ठेक्का लागेको हो। प्रदेश सरकारले बजेट विनियोजन गरेपछि पुलको ठेक्का काठमाण्डुको कालिका पेसिफिक जेबीले हात पारेको थियो। कालिका पेसिफिक जेबी राप्रपाका सांसद तथा हालै सरकारबाट हट्नुभएका मन्त्री विक्रम पाण्डेको कम्पनी हो। पुलको काम अलपत्र छोड़ी पूर्व मन्त्री पाण्डेको कम्पनी सम्पर्कविहीन, नागरिकले अग्रपृष्ठमा खबर बनाएको छ। बैंकमा लोभलाग्दो महिला नेतृत्व शीर्षकमा अन्नपूर्णले अग्रपृष्ठमा खबर बनाएको छ। बैंक तथा वित्तीय संस्थामा करियरको आकर्षणसँगै महिला नेतृत्व बढ़दो देखिएको छ। यसकै एक उदाहरण बनेको छ एनएमबी बैंक। 26 वर्षदेखि बैंकिङ सेवामा क्रियाशील एनएमबीका 17वटा शाखाको नेतृत्व महिलाले गरिरहेका छन्। तीमध्ये आधा दर्जन शाखा त नेतृत्वदेखि तल्लो तहसम्म महिला कर्मचारीकै भरमा चलेका छन्। बैंकमा लोभलाग्दो महिला नेतृत्व अन्नपूर्णको अग्रपृष्ठको खबर हो। यो मासिक 2000 नेपाली पठाउन कोरियाको पत्राचार, कारोबारले अग्रपृष्ठमा खबर बनाएको छ। रोजगार अनुमति प्रणाली ईपीएस अन्तर्गत हुने परीक्षा पद्धतिमा सुधार र श्रमिक पठाउने विषयमा छिटो छरितो काम गरेका कारण कोरियाले नेपालबाट प्रति महिना 2000 श्रमिक लैजाने भएको छ। यो वर्षदेखि कोरियाले 16 देशलाई निश्चित कोटा नछुट्याई छिटो श्रमिक आपूर्ति गर्ने मुलुकबाट धेरै श्रमिक लैजाने नीति लिएको छ। यही नीति अनुसार नेपालबाट पनि धेरै श्रमिक लिन लागेको हो। दक्षिण कोरियाले यही फेब्रुअरीबाट मासिक रूपमा 2000 युवालाई कोरिया पठाउने तयारी गर्न नेपाललाई पत्र पठाएको छ। मासिक 2000 नेपाली पठाउन कोरियाको पत्राचार, कारोबारले अग्रपृष्ठमा खबर छापेको छ। तुलसीपुर उपमहानगरमा 1 महिनामा 32 लाखको इन्धन खर्च शीर्षकमा नयाँ पत्रिकाले खबर बनाएको छ। तुलसीपुर उपमहानगरपालिकाले 1 महिनामा इन्धनमै 32 लाख खर्चेको छ। उपमहानगरले संसदीय चुनावको अघिल्लो महिना अर्थात कार्तिकमा 31,97,332 रूपियाँ इन्धनमा खर्चेको हो। इन्धनमा अस्वाभाविक खर्च देखिएपछि उपमहानगरको लेखा समितिले प्रश्न उठाएको छ। तुलसीपुर उपमहानगरमा 1 महिनामा 32 लाखको इन्धन खर्च, नयाँ पत्रिकाले अग्रपृष्ठमा समाचार छापेको छ। सीमामा 2 विषादीको मात्रै परीक्षण, मन्द बीज खाँदै उपभोक्ता, कान्तिपुरको अर्थपृष्ठको खबर हो। यो सरकारले 1 दर्जन ग्रुपका विषादी पञ्जीकृत गरे पनि 2 ग्रुपको मात्रै परीक्षण गर्दै आएको छ। 2 ग्रुपका विषादीको मात्रै ल्याब परीक्षण र अरू ग्रुपको नहुने हुँदा सर्वसाधारणको भान्सामा दैनिक विषादी जन्य तरकारी पाकिरहेको सरकारवाला बताउँछन्। सीमामा 2 विषादीको मात्रै परीक्षण, मन्द बीज खाँदै उपभोक्ता, कान्तिपुरको अर्थपृष्ठको खबर हो। यो खाद्यान्न आयात 31% घट्यो, गोरखापत्रको अर्थपृष्ठमा समाचार छ। चालू आर्थिक वर्षको 7 महिनामा खाद्यान्न आयात 31.4% ले घटेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत साउनदेखि माघसम्म 34 अर्ब 67 करोड़ 84 लाख 98,000 रूपियाँको खाद्यान्न, चामल, मकै, धान, गहुँ, जौं, कोदो आयात भएको हो। अघिल्लो वर्ष सो अवधिमा 50 अर्ब 53 करोड़ 22 लाख 23,000 रूपियाँको खाद्यान्न आयात भएको थियो। खाद्यान्न आयात 31% घट्यो, गोरखापत्रले अर्थपृष्ठमा समाचार बनाएको छ। अन्नपूर्णले बढ़े पर्यटक शीर्षक दिँदै
अर्थपृष्ठमा समाचार छापेको छ। महेन्द्र राजमार्गको कपिलवस्तु गोरुसिंगेबाट 50 किलोमिटरको दूरीमा रहेको नरपानीमा हिजो आज पर्यटकको घुइँचो बढ़न थालेको छ। मनमोहक दृश्य देखिने चिसो हावापानी पाइने भएकाले नरपानी डाँडामा पर्यटकको आवागमन बढ़ेको हो। बढ़े पर्यटक शीर्षक दिँदै अन्नपूर्णले अर्थपृष्ठमा समाचार बनाएको छ। थप 7 ठाउँमा सुक्खा बन्दरगाह बनाइदै चिनिया नाकातर्फ मात्रै 5वटा नयाँ पत्रिकाको अर्थपृष्ठमा खबर छ। नेपाल इन्टरमोडल यातायात विकास समितिले थप 7 ठाउँमा सुक्खा बन्दरगाह बनाउने भएको छ। नेपालमा हालसम्म 6 सुक्खा बन्दरगाह सञ्चालन र 2 बन्दरगाह निर्माणको चरणमा छन्। त्यसबाहेक 7 ठाउँमा सुक्खा बन्दरगाह बनाउने गरी इन्टरमोडल यातायात विकास समितिले अध्ययन अघि बढ़ाएको हो। त्यसमध्ये चिनिया सिमानाका तर्फ मात्रै 5वटा सुक्खा बन्दरगाह बनाउने समितिको योजना छ। हाल चिनिया नाकातर्फ एउटा मात्रै तातोपानी सुक्खा बन्दरगाह सञ्चालनमा रहेको छ। साथै रसुवामा चिनिया अनुदानमै एउटा सुक्खा बन्दरगाह निर्माण भइरहेको छ। अब त्यसबाहेक चिनिया सिमानाकामा पर्ने गरी थप 5वटा सुक्खा बन्दरगाह निर्माण गर्ने योजना अघि बढ़ाइएको हो। थप 7 ठाउँमा सुक्खा बन्दरगाह बनाइदै चिनिया नाकातर्फ मात्रै 5वटा नयाँ पत्रिकाको अर्थपृष्ठमा समाचार छ। अब कार्यक्रम अखबारमा सम्पादकीय संविधानको रक्षाको प्रतिबद्धता शीर्षक दिँदै गोरखापत्रले सम्पादकीय बनाएको छ। नेपालमा संघीय गणतन्त्रको अभ्यासको लामो इतिहास छैन। जनताका प्रतिनिधिले बनाएको संविधान 2072 सालमा कार्यान्वयनमा आयो। पहिलो संविधान सभाले संविधान नै निर्माण गर्न नसकी भंग हुँदा जनता निराश थिए। 2 वर्षे कार्यकालमा अर्को 2 वर्ष थप्दा पनि संविधान बन्न नसक्नु विडम्बना थियो। त्यसबीच पटक पटक सरकार फेरियो तर संविधान बन्न सकेन। भंग भए पनि दोस्रो पटक संविधान सभाको निर्वाचन भयो। 2 वर्षमै संविधान निर्माण हुन सक्यो। त्यसका निम्ति स्वर्गीय सुशील कोइरालाको ठूलै योगदान मुलुकले सम्झनु जरूरी छ। उहाँ प्रधानमन्त्री भएकै बेला सहकार्य र सहमतिको राजनीतिले साकार रूप लियो। चाँडै संविधान बन्यो। संविधान कार्यान्वयनको यो 7 वर्षमै धेरै काम भए पनि संविधान विरूद्ध आक्रमण रोकिएको छैन। संविधान रक्षाबाटै लोकतान्त्रिक गणतन्त्रका संस्थागत विकास गर्न सकिन्छ। केही दिनेता जनताको त्याग र बलिदानबाट प्राप्त संविधान र लोकतान्त्रिक गणतन्त्रको मर्म एवं भावना विपरीत देशका कतिपय क्षेत्रमा भइरहेका कार्यप्रति नेतृत्व तह संवेदनशील देखिन्छ। संविधान प्रतिको आक्रमणसँगै संक्रमणकालीन न्यायका नाममा राजनीतिक गतिलाई विषयान्तर गर्न खोजिएको प्रति शीर्ष नेतृत्व संवेदनशील देखिएको छ। संविधान रक्षाको प्रतिबद्धता गोरखापत्रको सम्पादकीय हो। यो सर्वोच्च आदेशको तरंग नागरिकले सम्पादकीय बनाएको छ। सर्वोच्च अदालतले संक्रमणकालीन न्यायका विषयमा सरकार गम्भीर बन्न नसकेको निष्कर्ष निकाल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल विरूद्धको रिट निवेदन समेत दर्ता गर्न सक्ने भनी आदेश दिएसँगै राजनीति तरंगित बनेको छ। गत कार्तिक 24 मा सर्वोच्च प्रशासनले द्वारपीठ दर्ता गर्न नमिल्ने आदेश दिएपछि त्यस विरूद्ध दिइएको निवेदन उपर सर्वोच्चको इजलासले संक्रमणकालीन न्याय प्रक्रिया अगाडि बढ़न नसकेका बेला यस्ता रिट दरपीठ गर्न नहुने भनी आदेश दिएसँगै राजनीतिमा यसको प्रभाव परेको हो। सर्वोच्च आदेशको तरंग नागरिकले सम्पादकीय बनाएको छ। अर्बौं लगानीको उपयोग गर शीर्षक दिँदै अन्नपूर्णले सम्पादकीय बनाएको छ। सूचना महामार्ग नबन्दाको असर शीर्षकमा कारोबारले सम्पादकीय बनाएको छ भने वित्तीय समस्यामा राजनीतिक घुसपैठ शीर्षक दिँदै नेपाल समाचार पत्रले सम्पादकीय बनाएको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा शंकर भण्डारीलाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।